राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, महामारीमा राजनीतिक रमिता र त्यसमा पनि दिनहुँ प्रधानमन्त्रीका घिनलाग्दा भाषणहरू। यस्तो दृश्य विश्वका कमै मुलुकमा देख्न पाइन्छ, जुन दृश्य बुद्धको जन्मस्थल नेपालमा दिनहुँ हेर्न पाइएको छ। संसद विघटन गर्ने हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओली आफ्नै पार्टीका नेताहरूलाई दिनहुँ सराप्छन्। भेट्नु कुहिएको फल भन्दै गाली गर्छन्। रत्न पार्कमा तेल बेच्ने र चटक देखाउने चटकेहरूसँग तुलना गर्छन्। अर्थात् आफ्ना कार्यकर्तालाई सस्तो मनोरञ्जन दिने नाममा प्रधानमन्त्री ओली घृणाको राजनीति गरिराखेका छन्। बुद्धको देशमा तल्लो स्तरमा उत्रिएर धारे हात लगाइराखेका छन्, आफ्नै गल्ती ढाकछोप गर्ने नाममा। आज हामी कार्यक्रममा पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै देशमा देखिएको राजनीतिक अन्योलता र प्रधानमन्त्रीले गरेको भ्रमपूर्ण घृणाका भाषणहरूको श्रृङ्खला देखाउनेछौँ। कार्यक्रमको सुरुमा प्रतिनिधि सभा विघटनसँगै मुलुक कता जाँदैछ र कुन दल कस्तो रणनीति बनाइराखेका छन् त्यो देखाउँदैछौँ। अकस्मात प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अन्योलग्रस्त बनेको नेपालको राजनीति थप तरल बन्दै गएको छ। दलहरू, आन्दोलित र नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। अधिकांश दल संसद पुनर्स्थापनाको माग गर्दै सडकमा प्रदर्शन गरिराखेका छन्। फुटेको सत्तारूढ नेकपाका नेताहरू एक अर्काको पोल खोलाखोल र आरोप प्रत्यारोप गरिराखेका छन्। आइतबार मात्रै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले वडा स्तरमा समेत विरोध प्रदर्शन गर्ने गरी चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ भने अन्य दलले पनि विरोधको कार्यतालिका सार्वजनिक गरेका छन्। विभाजित नेकपाको दाहाल नेपाल समूहले ओलीको कदम विरुद्ध गाउँ गाउँमा पुगेर प्रदर्शन गर्ने गरी कार्यतालिका बनाएको छ। ओली पक्ष भने आफ्नो बचाउमा निरन्तर भाषणबाजीमा उत्रिएको छ भने कार्यकर्ता प्रशिक्षण चलाइराखेको छ। अहिलेसम्म संसद पुनर्स्थापनाको विषयमा अदालत केही बोलिराखेको छैन भने चुनाव हुने नहुने त्यसको कुनै ठेगान छैन। अर्थात् देशको राजनीति पूर्ण रूपमा अन्योलग्रस्त अवस्थामा छ। पुस 5 पछि के राजनीतिक घटनाक्रम भए? पुस 5 गते संसद विघटन। पुस 5 गते बिहान आकस्मिक मन्त्री परिषदको बैठक डाकेका प्रधानमन्त्री ओलीले संसद विघटनको निर्णय गरेका थिए। त्यसको केही घण्टामै राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको प्रस्ताव स्वीकृत गरेकी थिइन्। सोही दिन साँझ दाहाल नेपाल समूहका 7 जना मन्त्रीहरूले संयुक्त रूपमा मन्त्री पदबाट राजीनामा समेत गराएका थिए। पुस 6 गते ओलीको निर्णय विरुद्ध दलहरू छलफलमा। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि उक्त निर्णयका विषयमा धारणा बनाउन नेपाली कांग्रेसले सर्वदलीय बैठक डाक्यो भने नेकपाको दाहाल नेपाल समूहले उक्त निर्णय फिर्ता लिन आग्रह गर्यो। दाहाल नेपाल समूहको आग्रहलाई ओलीले अस्वीकार गर्दै निर्णय फिर्ता नलिने जवाफ दिए। सोही दिन बसेको सर्वदलीय बैठकले प्रधानमन्त्री ओलीको कदम गैर संवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकाल्दै सबै दलले आन्दोलन गर्ने निर्णय गर्यो। पुस 7 गते कारबाही सँगै फुट्यो नेकपा। पार्टीभित्रको विवादले थप उग्र रूप लिएसँगै नेकपाका दुवै समूह ओली र दाहाल नेपाल समूहले पुस 7 गते अलग अलग केन्द्रीय कमिटीको बैठक बोलाएर एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने निर्णय गरेका थिए। प्रधानमन्त्री ओलीले बिहान बालुवाटारमै आफू पक्षधरका केन्द्रीय कमिटीको बैठक बोलाएर एकलौटी रूपमा 556 जना केन्द्रीय सदस्य थपे र 1179 सदस्यीय महाधिवेशन आयोजक कमिटी बनाउने निर्णय गरे। यता दिउँसो बबरमल स्थित कार्की बैंकेटमा बसेको दाहाल नेपाल समूहको केन्द्रीय कमिटीको बैठकले ओलीलाई पार्टी अध्यक्षबाट निष्कासन गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई सर्वसम्मतले पार्टी अध्यक्ष बनाउने निर्णय गरे। यो निर्णयसँगै नेकपा औपचारिक रूपमा फुटेको थियो। पुस 8 गते नेता तान्न ओली र दाहाल समूह सक्रिय। दुवै पक्षले केन्द्रीय कमिटी बैठक नै बोलाएर आफ्नो किता क्लियर गरेसँगै केही नेताहरू तटस्थ पनि बसे भने उनीहरूलाई मनाउन दुवै पक्ष सक्रिय पनि भए।
नेकपाका उपाध्यक्ष वामदेव गौतम र नेता रामबहादुर थापा बादललाई आफ्नो पक्षमा ल्याउनको लागि नेताहरू सक्रिय रहे। 8 गतेसम्म नेकपा भित्रको जोड घटाउको रणनीति चलिरह्यो र विभिन्न कार्यक्रममा सहभागी भएका नेताहरूले एक अर्काप्रति कटाक्ष र आरोप प्रत्यारोपको श्रृङ्खला चलिरह्यो। पुस 9 गते संसद विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमा। प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनहरूको प्रारम्भिक सुनवाई गरी सर्वोच्च अदालतले सबै रिटलाई संवैधानिक इजलासमा पठाउने आदेश दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै निवेदनलाई संवैधानिक इजलासमा पठाउने आदेश गरेको हो। पुस 10 गते अध्यक्ष दाहाल नेपाल सडकदेखि निर्वाचन आयोगसम्म। नेकपा अध्यक्ष पुष्पकमल दाहाल, माधवकुमार नेपाल, झलनाथ खनाल सहित 3 पूर्व प्रधानमन्त्री र शीर्ष नेताहरू माइतीघर मण्डलाको सडकमै आएर धरना र प्रदर्शन गरे। हामी यहाँ छौं लेखिएको प्ले कार्ड छातीमा टाँसेर सडकमा पलेटी कसेर बसेको तस्बिरले सामाजिक सञ्जालमा समेत निकै चर्चा पायो। सोही दिन र्याली सहित दाहाल नेपाल समूह निर्वाचन आयोग पुगेर नेकपाको आधिकारिक पार्टी आफूहरू भएको र पार्टीको नाम, झण्डा र चुनाव चिन्ह आफूहरूले पाउनुपर्ने भन्दै ज्ञापन पत्र नै बुझाए। पुस 11 गतेदेखि पुस 19 गतेसम्म विभिन्न दलले गरे विरोध प्रदर्शन। पार्टीको आन्तरिक विवादमा जनप्रतिनिधिको थलो प्रतिनिधि सभालाई प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा असंवैधानिक तवरले भङ्ग गरिएको भन्दै विभिन्न राजनीतिक दलहरूले दिनै पछि विरोध प्रदर्शन गरे। प्रधानमन्त्री ओलीले सर्वसत्तावाद लाद्ने उद्देश्य सहित संसद विघटन गरेको भन्दै जनता समाजवादी पार्टी नेपालले 12 गते काठमाडौँ सहित देशका विभिन्न शहरमा विरोध प्रदर्शन गरेको थियो। त्यसको भोलिपल्ट पुस 13 गते प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले काठमाडौँ लगायत देशभर एकै साथ विरोध प्रदर्शन गरेको थियो। यी प्रदर्शनहरूमा नेताहरूले प्रधानमन्त्री ओलीले मुलुकको संविधान र लोकतन्त्रलाई मास्न खोजेको भन्दै सम्पूर्ण नेपाली एक हुन अपिल गरेका थिए। कांग्रेसको विरोध प्रदर्शनपछि पुस 14 गते नेकपाका अध्यक्ष दाहाल नेपाल समूहले काठमाडौँ सहित देशैभर संसद विघटनको विरोध र संसद पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गरेका थिए। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहाल र नेपाल सहितका नेताहरूले विघटित संसद पुनर्स्थापना र ओलीलाई तानाशाही भन्दै छिट्टै घुँडा टेकाउने अठोट समेत लिए। नेता र कार्यकर्तालाई यही भाषण दिएर उक्त दिनको कार्यक्रम सकियो। पुस 15 र 16 गते नेकपाका 2 खेमाका नेताहरू अलग अलग कार्यक्रमहरूमा सहभागी भए र एकले अर्को पक्षलाई गाली गलौज र आरोप प्रत्यारोपमै बिताए। 17 गते फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा ओलीको असंवैधानिक कदम विरुद्ध राजधानीमा प्रदर्शन भयो। पछिल्लो समय काठमाडौँका सडकहरूमा दैनिक जसो यस्ता विरोधका कार्यक्रमहरू भइरहेका छन्। तर पनि प्रधानमन्त्री ओलीको दम्भ र सन्किपन थप बढ्दै गइरहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय जान नभ्याउने ओली यति बेला सबै कुरा बिर्सिएर आफ्नै पार्टीको अर्को पक्षलाई गाली र कटाक्ष गर्न विभिन्न बैंकेट र सभा हलहरूमा पुग्न भने भ्याएका छन्। यद्यपि नेकपा भित्रको रडाको मचिरहँदा संसद पुनर्स्थापना र पार्टीको आधिकारिकता कसले पाउने भन्ने बारे भने सर्वोच्च अदालत र निर्वाचन आयोगमा अड्किएको छ। हो, संसद विघटनसँगै देशको राजनीति तरल र नेताहरूको गतिविधि उग्र बन्दै गएको छ। अझै प्रधानमन्त्री खड्ग प्रसाद ओली यसमा 2 कदम अघि देखिएका छन्। आफ्नै नेताहरूलाई ढुङ्गो कुटेर सराप्नेदेखि भ्रम छर्ने गरी भाषण गर्ने सम्मका काममा उनी सक्रिय भएका छन्। ओलीका घृणा फैलाउने भ्रमपूर्ण भाषणहरूको श्रृङ्खला देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा संसद विघटनपछि देखिएका राजनीतिक घटनाक्रम र प्रधानमन्त्री ओलीका घृणा फैलाउने भाषणका श्रृङ्खलाहरू देखाइराखेका छौँ। प्रधानमन्त्री ओलीको कदमकै कारण देश अन्योलताको भुमरीमा फसेको छ भने दलहरू आन्दोलित भएका छन्। तर प्रधानमन्त्री ओली यसलाई स्वीकार्न त परको कुरा आफ्नो बचाउमा भ्रमपूर्ण र घृणा फैलाउने भाषण गरेर बसिराखेका छन्। वर्षौंसँगै एउटै पार्टीको सहयात्री बनेकाहरूलाई सत्तो सराप गरिराखेका छन्। अर्थात् उनी जे पनि भनिराखेका छन् आफ्ना पूर्व सहकर्मीहरूलाई आफूलाई बचाउनका लागि। संसद विघटन भएसँगै सत्तारूढ नेकपा विभाजित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पोल खोलाखोल
र घिनलाग्दा आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। पार्टीमा सँगै हुँदा एकले अर्कालाई गरेको अपमान र त्यसभित्र भएको चलखेलदेखि भ्रमपूर्ण भाषणको खेती समेत मौलाएको छ यतिखेर। र यसमा प्रधानमन्त्री ओली अग्रपङ्क्तिमा देखिएका छन्। आफ्नै पार्टीका नेतालाई गिज्याउने, होच्याउने र मेरो सम्पत्ति कब्जा गर्न आएकाले यो सब भएको हो भनेर दम्ब देखाउने काम ओलीले गरिराखेका छन्। जस्तो पुष 14 गते ओलीको कदम विरुद्ध विरोध सभा गर्ने क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले ओलीले आफूलाई बैठकमा बोल्न नदिनेदेखि कुर्सी सारिदिने सम्मको हरकत गरेर पटक पटक अपमानित गरेको दुखेसो पोखेका थिए। अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईँहरूले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लगेर केपीको आडमा लगेर पुत्स भन्थे भन्नुभयो। माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भए अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा। तर दाहालले यो दुखेसो पोखेको 2 दिनपछि प्रधानमन्त्री ओलीले डोप साबुनको विज्ञापन गर्दै दाहाललाई गिज्याएर भने उहाँलाई नुहाउँदा र पखाल्दा मेरा डल्लाका डल्ला साबुन र ड्रामका ड्राम पानी खर्च भएको छ। यी 3 वर्षमा मेरा डोप साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो। यति मात्रै होइन, ओलीले माधव नेपालको नक्कल गरेर उनलाई गिज्याउने र झलनाथ खनाललाई खसाल्ने प्रयास पनि सार्वजनिक भाषणबाटै गरे। नेपालले आफू ओलीबाट अपमानित हुनु परेको दुखेसो पोखेका थिए भने खनालले ओलीले आफ्नो कार्यकालमा केही नगरेको टिप्पणी गरेका थिए। पछिल्लो 3 दिन यता लगातार प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायत विरुद्ध 20 बमन गरिराखेका छन्। कतिसम्म भने शनिबार कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले दाहाल र नेपाललाई कुइएका नेताको संज्ञा दिए। उनले भने भेट्न कुइएर गएका 2वटा फलले रुखै मै हुँ भन्ने यो कस्तो तर्क हो? भेट्नु कुएर झरेका 2टा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने? हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला। यति मात्रै होइन, तल्लो स्तरको भाषणबाजीमा उत्रिएका प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहलाई रत्न पार्कमा तेल बेच्ने घुमन्ते व्यापारीदेखि चटकेसम्मको संज्ञा दिएका छन्। अलिअलि यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। कार्यकर्ताको मनोरञ्जनका लागि राम्रै खुराक बनेका ओलीका भाषणहरूमा उनको दम्भ र अहम समेत प्रष्ट झल्किन्छ। जस्तो उनले शनिबार कार्यकर्तालाई सम्बोधन गर्दै मैले छानो भत्काउँदा दुनियाँलाई किन टाउको दुख्ने भन्दै कटाक्ष गरेका थिए। उनले भनेका थिए छानो चुइयो नयाँ हाल्छु भन्दा किन कोको होलो, किन टाउको दुखाई, यो मेरो अधिकारको कुरा हो। अरूवाला भन्दैछ छानो चुइयो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ भए हुन्छ कहीँ? त्यो पुरानो भयो छानो, चुयो, चुएको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यस कारण कुहेको छानोले भएन, नयाँ छानो भत्काइयो, नयाँ हालिँदैछ, पुरानै छानो फर्किन्छ।
पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो। ओलीका यी भाषणहरूले उनी कार्यकर्तालाई मनोरञ्जन दिन कति तल्लो स्तरको गाली गर्न सक्छन् भन्ने मात्रै दर्शाउँदैन, उनी आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन् र गर्दै आएका छन् भन्ने पनि प्रश्न पार्छ। उनका भाषणले केही प्रश्न पनि स्वाभाविक रूपमा जन्माएका छन्, जस्तो ओली अप्ठ्यारोमा पर्ने बित्तिकै प्रतिनिधि सभा कामै नलाग्ने हुन्छ, आफूलाई बाउले गाली गरे भन्दैमा घरै जलाउन मिल्छ, आफ्नो स्वार्थ विपरीत भयो भन्दैमा घर अर्थात् संसद नै भत्काउन मिल्छ, संविधानलाई उनले आफ्नो स्वार्थ अनुरूप जसरी नै व्याख्या गर्न पाउँछन्। यी प्रश्न गम्भीर रूपमा तेर्सिएका छन् प्रधानमन्त्री ओलीमाथि। दर्शकबिन, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीले आफ्ना बदमासी ढाकछोप गर्न गरिराखेका भ्रमपूर्ण भाषण र संसद विघटनपछि मुलुकले भोगेको परिस्थिति देखाइराखेका छौँ। देशको राजनीतिले त्यतिखेर फरक मोड लिन सक्छ जब सर्वोच्च अदालतबाट कुनै ठोस फैसला आउँछ। त्यसका लागि अझै केही दिन कुर्नुपर्ने भएको छ। संसद पुनर्स्थापित हुन्छ कि मुलुक चुनावमा जान्छ, त्यसको छिनोफानो पुस 22 गतेबाट सुरु हुने संवैधानिक इजलासले गर्नेछ। आइतबार भने राष्ट्रपतिको कार्यालयले आफ्नो पत्र अदालतमा पेश गरेको छ। के छ उक्त पत्रमा, हेर्नुहोस् यो रिपोर्टमा। पुस 10 गते बसेको संवैधानिक इजलासले संसद विघटन गर्नुको कारण के हो भन्दै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय र संसद सचिवालयलाई कारण देखाउ आदेश जारी गर्यो। तर पुस 10 गते बसेको इजलासले शीतल निवासमा रहेको राष्ट्रपति कार्यालय, सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालय र सिंहदरबारभित्रै रहेको संसद सचिवालयलाई जवाफ पेश गर्न व्यावहारिक समय भन्दै 9 दिनको समय दियो र 9 दिनपछि आइतबार यी सबै निकायले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा आफ्नो जवाफ पेश गरेका छन्। जवाफ पेश गर्दै राष्ट्रपतिको कार्यालयले संसद विघटन संविधान सम्मत नै रहेको जिकिर गरेको छ। राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेलले अदालतमा पेश गरेको जवाफमा वर्तमान प्रतिनिधि सभा विघटन गरी नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्न निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएकाले उक्त सिफारिसका आधारमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति तोक्ने कार्य भएकाले सो कार्य संविधान सम्मत नै रहेको हुँदा निवेदकको रिट निवेदन बदरभागी हुँदा खारेज गरी पाऊ। यसरी आइतबार सर्वोच्च अदालतमा बुझाएको लिखित जवाफमा राष्ट्रपति कार्यालयले कार्यकारी प्रमुख प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेको र सो कार्य संविधान सम्मत नै भएको भन्दै आफ्नो बचाउ गरेको छ। यसैगरी प्रधानमन्त्री कार्यालयको तर्फबाट पेश गरिएको लामो लिखित जवाफमा पनि संसद विघटन संविधान प्रदत्त अधिकार प्रयोग गरेर गरिएको जवाफ दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट पेश भएको 15 बुँदे लिखित जवाफको बुँदा नम्बर 15 मा भनिएको छ, अत माथि विवेचित संवैधानिक व्यवस्था, न्यायिक अभ्यास, संसदीय शासन प्रणालीका आधारभूत मान्यता एवं संसदीय शासन प्रणाली अवलम्बन गर्ने अन्य मुलुकका अभ्यास समेतका आधारमा सार्वभौम सत्ता सम्पन्न जनतालाई नै निर्णायक मानी ताजा जनादेश लिने गरी गरिएको प्रतिनिधि सभा विघटनको सिफारिस र सो सिफारिस बमोजिम भएका काम कारबाहीहरू संसदीय शासन प्रणालीका मान्यता अनुरूप एवं संविधान सम्मत भएको हुँदा रिट निवेदन खारेज गरी पाउन सादर अनुरोध गर्दछु। यस लिखित जवाफमा अतिरिक्त मेरो तर्फबाट रहनुहुने माननीय महान्यायाधिवक्ता तथा सरकारी वकिलहरू र विद्वान वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूबाट हुने बहस जिकिर समेतलाई यस लिखित जवाफको अभिन्न अङ्ग मानि पाऊ। केपी शर्मा ओली, प्रधानमन्त्री। तर संघीय संसद सचिवालयबाट सभामुख अग्निप्रसाद सापकोटाले पेश गरेको लिखित जवाफमा भने प्रतिनिधि सभा विघटन हुन नसक्ने रिट निवेदकहरूको जिकिर उपयुक्त नै रहेको दावी गरेका छन्। 4 पृष्ठ र 7 वटा बुँदामा दिएको लिखित जवाफको बुँदा नम्बर 4 मा उनले भनेका छन्, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा पनि प्रधानमन्त्री नियुक्त हुने विभिन्न सम्भावनालाई व्यवस्था गर्न खोजिएको छ।
यहाँसम्म कि नेपालको संविधानले प्रतिनिधि सभाको सदस्यले समेत सरकार गठन गर्न सक्ने अवस्था नभएमा मात्र प्रतिनिधि सभा विघटन हुन सक्छ। तर प्रस्तुत विघटनमा त्यसको कुनै पालना भएको देखिएन। यसर्थ प्रतिनिधि सभा विघटन हुन नसक्ने रिट निवेदकहरूको जिकिर उपर्युक्त नै रहेकाले उक्त सभा पुनर्बहाली हुने स्पष्ट संवैधानिक आधार रहेको हुँदा सोही बेहोरा सम्मानित अदालत समक्ष अनुरोध छ। त्यसैगरी सभामुख सापकोटाले बुँदा नम्बर 5 मा भनेका छन्, सम्माननीय राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटनको सिफारिस कार्यान्वयनको निर्णय भएकै दिन मिति 2077-9-5 मा प्रतिनिधि सभाका सदस्यहरूले सम्मानित प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता भएको बेहोरा समेत सम्मानित अदालत समक्ष अनुरोध छ। यसरी संसद विघटनको सिफारिस गर्ने प्रधानमन्त्री कार्यालय तथा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति कार्यालयले संसद विघटन कानून सम्मत नै भनेको छ भने संसद सचिवालयले उक्त निर्णय कानून विपरीत रहेको भन्दै रिट निवेदन उपयुक्त रहेको बताएको छ। हो, अब अदालत नै निर्णायक बन्नेछ संसद विघटनको हकमा। पुनर्स्थापना या चुनाव यो अदालतले भन्नेछ। यद्यपि यस बीचमा जे जस्तो राजनीतिक तरङ्ग देखिएको छ त्यसले मुलुकलाई सही दिशातर्फ नधकेल्ने संकेत गर्छ। अझै प्रधानमन्त्रीबाट जे जस्ता अभिव्यक्तिहरू आएका छन् आफ्नै सहकर्मी विरुद्ध, त्यसले मुलुक थप अप्ठ्यारोमा फस्ने जोखिम बढ्दै गएको छ। हौस् त, आजलाई संसद विघटनपछि देखिएका राजनीतिक घटनाक्रम र प्रधानमन्त्री ओलीका घृणा फैलाउने भाषणका श्रृङ्खलाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।